यसलाई कलेक्ट गर्नमा त्यति हामीले मेहनत गर्दैन, एकदम सजिलो यसलाई कलेक्सन गरिहाल्छौँ। के ब्याज दरलाई एकदम स्ट्रेट राख्ने, एकदम स्ट्रेट राख्ने, ओपन राख्ने, केही बन्द गर्नु छैन। यसमा तिमी कार्बन डाइअक्साइड दिँदैछौ, कार्बन डाइअक्साइड तिम्रो कलेक्सन भइहाल्छ, यसमा सिओटू भरिहाल्छ, तिमीलाई बन्द गर्नुपर्छ, वाटर ल्याउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, केही पनि गर्नु पर्दैन, एकदम सजिलो छ। ग्यास जारलाई इरेक्ट राख्ने, कार्बन डाइअक्साइड यसमा हाल्ने। किन हुन्छ कि जस्तै हामीले कुनै ग्लास लिन्छौँ, त्यो कमनली हामीले सपोज द्याट पानी खानको लागि ग्लास लिन्छौँ भने त्यो कस्तो ग्लास लिन्छौँ, भरेको या खाली? भरेको मम्मीले भरेर दिन्छ नि, हाम्रो त लिनै होइन। पहिला पानी लिनु अगाडि के गर्छु, कस्तो ग्लास लिने? खाली भन्नको लागि हामीले भन्छौँ खाली, तर रियलीमा द्याट इज द फिल्ड विथ द वाट वाटर, एयरले भरेको हुन्छ। अब त्यसमा के गर्छौँ, हामीले पानी हाल्छौँ, त पानीको जुन डेन्सिटी छ या भनौँ द्याट इज द हेभियर देन द एयर छ, त्यसैले के हुन्छ, पानी तल जाँदै जान्छ, एयर माथि आउँदै जान्छ। सेम कुरा यहाँ हुन्छ, कार्बन डाइअक्साइड जुन छ यो हेभियर देन एयर हुन्छ, एयरबाट यो एयरबाट भन्दा बढी हेभियर हुन्छ, त्यसैले के हुन्छ यसलाई ग्यासमा यसरी राख्छु कार्बन डाइअक्साइडलाई। जस्तै हामीले कमनली पानीलाई राख्छौँ त पानी तल जाँदै जान्छ र माथि एयर निस्किँदै जान्छ, त्यस्तै कार्बन डाइअक्साइड तल बस्दै जान्छ, माथि के गर्छ एयरलाई निकाल्दै जान्छ, राइट? त यो हेभियर देन एयर हुन्छ, त्यसैले यसलाई कलेक्सन गर्ने एकदम सजिलो छ हामीलाई। अब कुरा यो आयो, त्यो कार्बन डाइअक्साइड हेभियर देन एयर हुन्छ, त्यो बुकमा लेखेको छ 1.5 times पनि हेभियर हुन्छ। कति टाइम्स हेभियर हुन्छ? 1.5 times हेभियर देन द एयर हुन्छ। अब यसलाई लर्न गरिहाल्ने, एक्जाममा लेखिदिने, मार्क्स आइहाल्छ, इज इट क्लियर? तर यो बुझ्नु पर्यो यो कसरी हुन्छ। सपोज द्याट के भनेको थिएँ, एक्जामिनेसन हलमा दुईवटा ग्यास पर्नु छ तिमीलाई, एउटा कार्बन डाइअक्साइड र एउटा अमोनिया। कार्बन डाइअक्साइडलाई यसरी हामीले इरेट ग्यास जारमा कलेक्ट गर्छौँ, अमोनियालाई हामीले इन्भर्टेड ग्यास जारमा कलेक्ट गर्छौँ, इज इट क्लियर? एक्जामिनेसनमा के हुन्छ, स्टुडेन्टलाई आफू माथि छोडेर रेस्ट सबैको माथि फुल कन्फिडेन्स हुन्छ, एउटै मान्छेको माथि कन्फिडेन्स हुँदैन, कसको माथि? आफ्नो माथि। त तिमीले कार्बन डाइअक्साइड तिमीले गरिरहेछौ, अब अगाडि पर्छ अमोनिया, द्याट इज द लाइटर देन एयर, यसलाई परिरहेछौ हेभियर देन एयर। अब यसलाई कलेक्ट गर्नको लागि तिमीले स्ट्रेट ग्यास जार लगायो एन्ड त्यसमा एकदम तिमीले ल्याब प्रिपरेसनको लागि एकदम फर्स्ट क्लास ग्यास जारलाई एरेन्ज गरिदियो तिम्रो, तर तैलेसम्म के भयो, तिम्रो आइसाइट अर्को कपीमा गयो, त्यहाँ के थियो, ग्यास जारलाई यसरी इन्भर्टेड लगाएको थियो। अब त्यो हेरेपछि त आफ्नो कन्फिडेन्स हेलियो, मैले त लर्न गरेको छु, याद गरेको छु, त्यहाँ त कन्फ्युजन क्रिएट भयो, केही होइन। यो भयो भने कसरी भयो, 1.5 times हेभियर कसरी भन्छौँ हामीले, किन भन्छौँ यसलाई 1.5 times हेभियर छ? अब यसलाई फाइन्ड आउट गर, यो त सबैले बुझ्छ, तर जुन मैले तिमीलाई अब भन्न गर्छु त्यो सेलेक्टेड बच्चाले मात्रै बुझ्छ। जसरी एयर, एयरको कम्पोजिसनमा के छ, नाइट्रोजन कति पर्सेन्ट, 78%, अक्सिजन कति पर्सेन्ट, 21%, अदर एलिमेन्ट्सहरू अब 1% छ, त्यो 1%मा त्यसलाई इग्नोर गरेर जाऊ, निग्लेक्ट गरेर जाऊ, इज इट क्लियर? मैले अब यो 99% निकालिदिन्छु, नाइट्रोजनको मोलिकुलर एटमिक मास कति, 14 × 2 कति भयो, 28 mu, अक्सिजनको 16 × 2 कति भयो, 32 mu। जुन नाइट्रोजन छ तिम्रो एयरमा त्यसको मोलिकुलर मास छ 28 mu, अक्सिजनको कति छ, 32। सपोज द्याट मैले एयरको 99 मोलिकुल अफ द एयर लिएँ, त्यसमा के हुन्छ हामीलाई 78 मोलिकुल नाइट्रोजनको पाउँछ र 21 मोलिकुल कसको, अक्सिजनको। सपोज द्याट 1% मैले अक्सिजनलाई एड गरिदिन्छु, न त 0.3% कार्बन डाइअक्साइड क्यालकुलेसन गर्छ, अलिक लामो भइहाल्छ। त मैले त यसलाई के गर्ने, 78 मोलिकुल्स तिमीले नाइट्रोजनको पायो, 78 × 28, किनकि एउटा मोलिकुलको मोलिकुलर मास कति, 28, प्लस अक्सिजन तिमीले पायो कतिवटा, 32 × मास एउटा छ 21, एन्ड डिभाइडेड बाई टोटल मोलिकुल कतिवटा लियो हामीले, 78 + 21 कतिवटा, 99 दिएको छ, 78 + 28 + 32 × 21 / 99, क्यालकुलेटर छ,
ओके छैन त फटाफट गर्न त मतलब बोर्ड ब्ल्याक बन्द गरेर निकाल्छ पहिला 78 into 28 गर कति आयो हाँ कति 2184 plus 32 into 21. 672 divided by 99. अब यो दुईटा लाई एड गर 99 सँग डिवाइड गर 2884 something. कति आयो 2884 something. Is it clear? भनाले एयर को नियर अबाउट मोलिकुलर मास तिम्रो यो आयो कार्बन डाइअक्साइड को मोलिकुलर मास कति छ 44 अब 44 डिवाइडेड बाई 28.84 डिवाइड गर त कति आउँछ नियर अबाउट 1.5 आउँछ डिवाइड गर हेर छ कि छैन त बुझ्यो कसरी 1.5 टाइम्स हेभियर भन्छौँ हामीले बुझ्यो सरले यो कुरा हुनु पर्यो यसलाई भन्छौँ कन्सेप्ट भोलिको डेटमा कन्फ्युज भयो भने क्यालकुलेट गरेर आफ्नै फटाफट निस्किहाल्छ राइट अमोनियाको निकाल्छौँ यसले फेरि अब त्यहाँ अमोनियाको निकाल्दैन हामीले यहीँ बताइदिन्छौँ अमोनिया पनि पढ्नु छ हामीले त अमोनियाको मोलिकुलर फर्मुला कति छ एनएचथ्री नाइट्रोजनको 14:1 प्लस हाइड्रोजनको 1:3 कति भयो 14+3 इज इक्वल टु 17 एमयु अब हेर यो 17 एमयु छ यो 28 एमयु छ विच वन इज द हेभियर 28 एयर इज द हेभियर भन्नाले अमोनिया इज द लाइटर देन एयर अब यो कार्बन डाइअक्साइड अमोनिया दुईटा तिमी पढेको छु यसको मतलब यो छैन जो मैले मात्रै कार्बन डाइअक्साइड र अमोनियाको बारेमा मलाई थाहा छ अब जति पनि एलिमेन्ट या कम्पाउन्ड छ त्यसको हामीले निकालेर कम्पेरिजन गर्न सक्छौँ यो एयरको कम्पेरिजनमा त्यो लाइटर छ या हेभियर छ निस्किन्छ कि निस्किँदैन यसलाई भन्छौँ कन्सेप्ट बुझ्यो